Subscribe Situtech and press the bell icon to never miss any video. हाम्रो देशमा विभिन्न रेडियो स्टेशनहरु छन्। तपाई पनि आफ्नो क्षेत्रमा भएको विभिन्न रेडियो स्टेशनहरु सुन्नुहुन्छ होला। तर के तपाईलाई थाहा छ आफ्नो क्षेत्र भन्दा बाहिर रहेको वा देशैभरि रहेका विभिन्न रेडियो स्टेशनहरुलाई तपाईको एउटै मोबाइलमा कसरी सुन्न सकिन्छ? यदि यो तरिका थाहा छैन भने यो भिडियो हेर्दै गर्नु होला। यो भिडियोमा म तपाईलाई देशमा भएका विभिन्न रेडियो स्टेशनहरुलाई तपाईको मोबाइलमा सुन्ने तरिका जानकारी गराउने छु। नेपालमा रहेका विभिन्न रेडियो स्टेशनहरु तपाईको मोबाइल फोनमा सुन्नका लागि तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। उक्त एप्लिकेसन इन्स्टल गर्नको लागि सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ। मैले आफ्नो मोबाइलको प्ले स्टोर ओपन गरे। प्ले स्टोर ओपन गरिसकेपश्चात तपाईले प्ले स्टोरको सर्च बक्समा सर्च गर्नुपर्ने हुन्छ हाम्रो पात्रो, HAMRO हाम्रो पात्रो यहाँ देखाएको छ। तपाईले हाम्रो पात्रो एप्लिकेसन सर्च गरे पश्चात यस्तो प्रकारको एउटा एप्लिकेसन भेट्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। मैले यो एप्लिकेसनलाई मेरो मोबाइलमा अलरेडी इन्स्टल गरिसकेको हुनाले म यसलाई ओपन गर्छु। यहाँ एप्लिकेसनलाई मैले यसलाई इन्स्टल गरिसकेको छ, त्यसकारणले मैले यहाँ ओपन गर्छु यसलाई। अब यो एप्लिकेसन ओपन गरे पश्चात तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुनेछ। यस्तो प्रकारको इन्टरफेस छ। तपाईले रेडियो सुन्नको लागि यता यो लेफ्ट साइडको टपमा तीनवटा सेता धर्काहरु यहाँनेर देख्न सक्नुहुन्छ। तपाईले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरे पश्चात यहाँनेर फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ मेनु हेर्नुभयो भने तपाईले यहाँ रेडियोको मेनु भेट्न सक्नुहुन्छ। यहाँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरे पश्चात नेपालमा भएका सयौं रेडियो स्टेशनहरुको सूची यहाँ देखाएको छ। विभिन्न रेडियो स्टेशनहरु छन्। तपाईले यहाँ पपुलर देखि यिनीहरुलाई छान्न पनि सक्नुहुन्छ। नामको आधारमा ए नाम आउनेदेखि जे नाम आउनेसम्म पनि छान्न सक्नुहुन्छ। त्यस्तै जेड देखि ए सम्म पनि तपाईले यसरी छान्न सक्नुहुनेछ र कुन एफएम धेरै पपुलर छ त्यो अनुसार पनि तपाईले छान्न सक्नुहुनेछ। पपुलर स्टेशन यो सिलेक्ट गरेर तपाईले छान्न सक्नुहुनेछ। यहाँ तपाईले अनि रेडियो प्ले गर्न सक्नुहुनेछ। मजाले रेडियो प्ले गर्न सक्नुहुनेछ। अहिले रेडियो प्ले भइरहेछ। मैले यसलाई पज गर्दै त्यसकारणले तपाईले सुन्न सक्नु भएको छैन। रेडियो प्ले पज गरे मैले। यसरी तपाईले रेडियो सुन्न सक्नुहुनेछ। यो भयो मैले जस्तै अर्को यो रेडियो स्टेशनहरु मात्र नभएर अनलाइन एफएमहरु पनि तपाईले यहाँ सुन्न सक्नुहुनेछ। एकदमै धेरै रेडियो स्टेशनहरु यहाँ दिएको छ। यसरी तपाईले आफ्नो मोबाइलमा देशका रेडियो स्टेशनहरुलाई सजिलै सुन्न सक्नुहुनेछ। यो भिडियोमा यति नै। यदि हाम्रो यो भिडियो मन परेमा लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनु होला। त्यस्तै विभिन्न नयाँ भिडियोहरुको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। यो युट्युब च्यानलमा तपाईले नेपाली भाषामा यस्तै प्रकारका विभिन्न भिडियोहरु प्राप्त गर्न सक्नुहुनेछ।